सुनको भोटियाँ छ है, दानाहरू अनि कुसुमको दाना यहाँ छ। यस्तो छ होइन, यही यही हो हो र, किन अझै पाएको हुन्छ है यो भित्रको यस्तो रहे है। यो खानुहुन्छ होइन दाजु जाँदैन, कस्तो बाहिर गयो है। यो कुन खालको कुसुम हेर न, हाम्रोतिरको कुसुम खत्छ अझ अर्कै छ क्या, यतातिरको हाम्रो उता जङ्गलमा पाउने चाहिँ त्यताको निलो खालको हुन्छ क्या, त्यता चाहिँ यो प्रजाति खाने।